Title partner, Mahindra. Powered by Samsung Galaxy S22 Ultra. Travel partner, Spark Car Rentals. Yeti Airlines. Community Homestay Network. Tourism partner, Nepal Tourism Board. Food partner, Sasurali. Wardrobe partner, Logo Fashion. All right, a very good evening and welcome to a brand new episode of Mahindra Presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra. भनिन्छ सुरुवात गर्नु मात्रै पर्छ जुन तरिकाले यसले निरन्तरता पाउँछ चाहे त्यो जीवन होस् कार्यक्रम होस् यो चलि नै रहन्छ चलैमान छ ह्याभिङ सेड दैट जुन तरिकाले हाम्रो यो नौलो प्रयासलाई तपाई दर्शकहरूले हाम्रो वेल विशरले हाम्रो स्पोन्सर्सहरूले र सबैजनाले क्युमुलेटिभ वेमा हामीलाई जुन साथ दिनुभएको छ आई वान्ट टु थ्याङ्क यू अन बिहाफ अफ एन्टायर टिम अफ इमेजिन नेपाल एउटा नौलो प्रयास थियो हामी पनि शंका उपशंकामा थियौं कस्तो तरिकाले हामीलाई ऑडियन्सले लिदिने हो स्पोन्सर्स एस्पेक्टबाट यसलाई कुन तरिकाले लिइन्छ समाजमा देशको लागि पर्यटन क्षेत्रको लागि हरेक क्षेत्रको लागि यसले कसरी टेवा पुर्याउन सक्छ कसरी यो कार्यक्रम पृथक बनाउन सक्छौं वा बन्ने योजनामा छ यो सबै प्रश्नहरुको बीच इमेजिन नेपाल अगाडि बढ्यो केही त्रुटि कमी कमजोरीको साथ हामीले सुरु गर्यौं लाइक आई सेड यो नौलो कुरा थियो हामीलाई पनि एभर लर्निङ प्रोसेस थियो हामी सिक्दै छौं र आगामी दिनमा अझ यसलाई बेटर बनाउने छौं त्यो चाहिँ यहाँलाई म विश्वास दिलाउन चाहन्छु ह्याभिङ सेड दैट लेट्स लुक एट द टेबल्स अर्थात क्रिएटर्स लीग को टेबल यस प्रकार अलराइट विथ द टेबल्स अंकहरु हाम्रो मास्टर जज भूषण सरले आफ्नो मार्किङ सिल गरिसक्नु भएको छ जुन हामी ग्रान्ड फिनालीमा त्यो ओपन गर्ने छौं बट ह्याभिङ सेड दैट तपाई ऑडियन्सहरुको लागि voting lines are still open. So मेरो humble request, please revisit all the documentaries of all the provinces by all the creators. एकचोटि ध्यान दिनुस् कहीँ कतै त्रुटि भयो कि भनेर अझ पनि आफूले आफूलाई सुधार्ने मौका छ voting lines are still open, so you can go e-सेवामा गएर individual provinces मा गएर individual creator को individual category मा गएर you can always vote. With that, Imagine Nepal was, is and will always be a team work. हेर्दाखेरि हाम्रो कन्टेन्ट क्रिएटरहरू इन्डिभिजुअल चेयरमा आएर त बस्नु होला तर उहाँको त्यो टिम थियो जसले त्यो डकुमेन्ट्रीहरू यो प्रकारले हाम्रो सामु पस्किदिनु भयो नर्मली के लाग्छ भने जो अगाडि छ सायद उले नै बना जस्तो लाग्छ एन्ड द्याट्स द ब्युटी अफ आवर ड्युटी जस्तो लाग्छ इमेजिन नेपालको यो टिममा आई थिंक 40-50 क्रू मेम्बर्सहरू पछाडि काम गरिरहनु भएको छ म एक्लै देखा पर्छु हेर्दा लाग्ला सुरजको शो हो बट द्याट इज एब्सोल्युटली रङ र यो चेन्ज गर्ने बेला पनि आछ एभ्री इन्डिभिजुअल चाहे त्यो स्पट बोयदेखि लिएर होस् हाम्रो किचन हेर्नेदेखि लिएर होस् हाम्रो ट्रान्सपोर्टेसनमा साथ दिने होस् स्क्रिप्टमा साथ दिने होस् एडिटिङ ग्राफिक्स साउन्ड यु नेम इट सबैको भूमिका इक्वली नै इम्पोर्टेन्ट हुन्छ र त्यही इम्पोर्टेन्सलाई आज हामी सम्मान गर्दै विल बी टकिङ टु all the team members along with their creators. All right, to begin with, we have Pradesh 1, Sahana, and unfortunately, prior commitment को कारण यहाँ को team इतनी व्यस्त छ कि with or without Imagine Nepal वहाँ काममा आफै हुनुहुन्छ and we respect that. उहाँ आफ्नो काममा हुनुहुन्छ but then of course यहाँले represent गरिरहनु भएको छ उहाँलाई so सबैको नाम एकचोटि उच्चारण गरेर सुरु गर्दै हुन् even though they are not here. First of all, अब सबैजना उपस्थित हुन नपाएकोमा heartfelt apologies. Imagine नेपालले यति मेहनत गर्न सिकायो कि अहिले पनि मेहनतै गरिरहेछन् हैन तर हाम्रो DOP मा हुनुहुन्छ नवेश चित्रकार he is a photo journalist for Reuters. रानुप श्रेष्ठ is our editor. अहिले पनि के एडिट गर्दै होला. महेश महर्जन हुनुहुन्छ स्क्रिन प्लेमा. गोपेन राय also a photo journalist. उहाँ चाहिँ ड्रोनमा हुनुहुन्थ्यो
र आयुष लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अन फिल्ड साउन्डमा हुनुहुन्थ्यो र म चाहिँ सबैको कप्तान। ओके, अहिलेसम्म यो कार्यक्रम छायाङ्कनमा यो क्षणसम्म अझ पनि तपाईँको प्रदेशले नामाकरण पाएको छैन। तर जुन तरिकाले आजकल राजनीतिमा उथलपुथल भइरहेछ, जुन भूषण सरले अलिकति यसमा चाहिँ थप प्रकाश पार्नुहुन्छ होला, नाम हुनु पनि सक्छ होइन, भयो भने चाहिँ तल अहिले आइ नै रह्यो होला होइन। फ्रम हेन्स फरवर्ड अबदेखि चाहिँ प्रदेश 1 हेज बिकम प्रकाश प्रदेश। त्यस्तो भयो भने त म त्यहाँ जग्गा किनेर घर बनाएर बस्छु। तपाईँ त चिफ मिनिस्टर हुन्छ नि म्याडम, त्यहाँको मुख्यमन्त्री नै हुन्छ, नामाकरण नै तपाईँको नामबाट भएको छ भने चाहिँ। एनिवे, जोक्स अपार्ट, प्रदेश 1 7वटा डकुमेन्ट्री, इमेजिन नेपालको यो यात्रा, टिमको त्यो साथ, साथीभाइहरूको अरू कन्टेन्ट, एभ्री विक त्यो मार्किङ, कतिको हेक्टिक, कतिको पेनफुल, कतिको स्ट्रेसफुल, वा इट वाज जस्ट इन्जोय एन्ड डु यर बेस्ट? तपाईँको प्रश्नमै सबै उत्तर पनि छ। हामी 7 जना क्रिएटर्स, 49वटा डकुमेन्ट्रिज, र यति कुरा हामीले बुझ्नुपर्छ कि हामी जसरी संसारलाई देख्छौँ, हामीले जसरी कुनै कुराको दृष्टिकोण राख्छौँ, त्यही पर्सपेक्टिभमा कुनै फिल्म बन्छ वा कुनै स्टोरी बन्छ वा मैले बोलेको केही शब्द त्यही ढाँचामा जान्छ होइन। त्यसैले हामीले अबिनको स्टोरी हेऱ्यौँ भने ऊ जस्तो छ एज अ मान्छे, डिटेल्सहरू हेर्ने, सानो कुराले अफेक्ट गर्ने त्यो देखिन्छ। घुमन्ते कस्तो छ ऊ हामीले भन्नै पर्दैन, उसको भिडियोजले ठ्याक्कै भन्छ। देयर इज नो फिल्टर, देयर इज नो सेन्सरसिप रिक्वायर्ड। जहाँ गए पनि मजाले भिज्ने मान्छे घुमन्ते होइन। देयर इज नो प्यान्ट्स, इट्स ओन्ली शर्ट्स। इट्स ओन्ली शर्ट्स। जहाँ पनि मजाले भिज्ने मान्छे। सो जसरी उहाँ आफू हुनुहुन्छ, यहाँ आउँदाखेरि पनि हामी सबैले सायद पहिलो पटक भेटेका थियौँ घुमन्तेलाई, तर पहिलो पटक भेटेको जस्तो अनुभव उहाँले दिनु भएन। हामीसँग पनि मजाले भिज्नु भयो, हामीलाई डर लागिरहेको थियो होला बरु बोल्न होइन, तर त्यस्तो हुनुहुन्छ। र उहाँको चलचित्रहरू पनि त्यस्तै छ। किशोर दाईको हेऱ्यो भने द लभ फर आर्ट देखिन्छ। दर्शनको हेऱ्यो भने जे कुरालाई पनि च्यालेन्जको रूपमा लिने, यो ट्रिपमा पनि च्यालेन्जै गरौँ न, गाडी मेन स्पोन्सर छ तर होइन म हिँडेरै जान्छु भनेर त्यो च्यालेन्ज देखियो। सिडको the power he has in exploring food, he just used the same exploration in exploring a place. कहिले कसैले धेरै नबोलेको ठाउँमा गएर उसले एक्सप्लोर गर्यो। मान्छे बिङ मान्छे डिस्क्राइबिङ केही अगाडि नराख्दै पनि उसले शब्दले यस्तो मजाले भिजुअल्स क्रिएट गरिदिन्छ। यदि यो पडकास्टको सिरिज भएको भए चाहिँ आई थिङ्क सी वुड हेभ नेल्ड इट होइन। र म हाउ वुड आई डिस्क्राइब माइसेल्फ, सिम्पल कुरामा कथा देख्ने मान्छे र त्यही दृष्टिकोण लिएर त्यही लेन्स लिएर गएका थियौँ। त्यसैले हामीले जे जति पनि बनाएका छौँ त्यसले सबै प्रदेशलाई सम्पूर्ण रूपले त कहिले पनि रिप्रेजेन्ट गर्न सक्दैन। 25 दिन भन्दा कि 1 वर्षै दिए पनि पुग्दैन कुनै पनि ठाउँ र त्यहाँका व्यक्तिहरूलाई बुझ्नलाई। त्यो ठाउँलाई बारम्बार हेर्नुपर्छ, हरेक सिजनमा हेर्नु पर्यो, त्यहाँको चाडबाड हेर्नु पर्यो, त्यहाँको सबै खाना चाख्नु पर्यो। त्यसैले एज अ होल हामीले कम्प्लिटली रिप्रेजेन्ट गर्नमा सायद हामी चुक्यौँ होला, धेरै फ्याक्टर्सहरू छ। तर हामीले जे जति पनि स्टोरिजहरू देखायौँ, फिल्म्सहरू बनायौँ, त्यो भनेको हाम्रो एक्सपिरियन्स एज अ ट्राभलर पनि हो। मलाई सधैँ अलिकति मनमा खिसिक्क लाग्ने चाहिँ विदेशीहरू नेपाल आउँछन्, नेपालको एउटा विषयमा डकुमेन्ट्री बनाउनुहुन्छ होला वा नेपालमा आएर एउटा सर्ट लिनुहुन्छ होला, र त्यो बाहिरको अडियन्सले हेर्दा वा हामीले नै नेटफ्लिक्समा हेर्दाखेरि वा भनौँ अल जजिरामा हेर्दाखेरि कस्तो एक्जोटिक लाग्छ, कस्तो ब्युटिफुल लाग्छ, जस्ट बिकज इट्स सर्ट बाई अ फरेन पर्सन अर अ फरेन च्यानल। त्यो कुरा चाहिँ हामी सबैमा अलिकति ल्याकिङ छ जस्तो लाग्छ। त्यहाँ चाहिँ हामी चुकेका छौँ जस्तो छ। मैले पहिला पनि मेन्सन गरेको थिएँ, हामीले नेपाल घुम्छु भन्दाखेरि कहाँ जान त यसपालि, पोखरा जाम होइन, नजाम चितवन जाम होइन, धेरै गयो बर्दिया राम्रो छ अरे भन्छ। त्योभन्दा बियोन्ड कसैले पनि एक्सप्लोर गरेर हेर्नै चाहँदैन। भनौँ न त्यो जुन जाँगर वा जुन एउटा जोस हुनुपर्ने हो नेपाल आफैलाई पनि एक्सप्लोर गर्नलाई, त्यो चाहिँ हामीमध्ये धेरै थोरैलाई नै छ जस्तो लाग्छ। काठमाडौँमै बसेर पनि पाटन नगएको मान्छेहरू कति हुन्छ वा भक्तपुर नगएको मान्छेहरू कति हुन्छ, गए पनि त्यही पहिला जुन देखाइसकेको ठाउँ हो त्यही मात्र जान्छ। अलिकति त्यो एक गल्ली छाडेर अर्को गल्लीमा के छ भन्ने हेर्ने उत्सुकता र जाँगर चाहिँ हामीमा कमै छ। सो यो इमेजिन नेपालको प्लेटफर्मबाट जजिङको पार्ट एक ठाउँमा छ, कम्पिटिसनको पार्ट एक ठाउँमा छ, एम्बेसडर एकजना हुन्छ, तर त्यो बाहेक जो जति व्यक्तिले एज अ अडियन्स हेर्नुहुन्छ, यी हामीले देखाएको यति धेरै ठाउँ, यति धेरै भेराइटी अफको खाना, यति धेरै कल्चर भेरिएसन जुन छ, आफैले गएर हेरौँ भन्ने कतिजना हुन्छ जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ सोच्दाखेरि। सो यो कुरा चाहिँ यो मञ्चबाट म अलिकति आग्रह
चाहिँ गर्छु लेट्स बी अ लिटल क्युरियस टु नो नेपाल नट जस्ट ट्राभल द रेगुलर वे वी ट्राभल आइटिनरी आफै बनाउने यहाँको टुर कम्पनीहरूले पनि नेपालको प्याकेजेसहरू बेचेको हामीले देख्दैनौँ कहिले पनि तर विदेशको चाहिँ डिटेल्ड प्याकेज हुन्छ होइन सो डोमेस्टिक टुरिज्म प्रमोट गर्ने हो भने हामीले आफ्नो तरिकाले वा आफ्नो साइडबाट चाहिँ अलिकति जाँगर चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ And I think you pull it out very well, like we mentioned every time. र भूषण सर डे 1 मा हामीले भनेको थियो र म निकै साँच्चै नै के आशावादी थिएँ भने बाई द टाइम इमेजिन नेपालको ग्रान्ड फिनालीसम्म चाहिँ सायद सानाले आफ्नो प्रदेशको नाम पाउँछ होला नेपालमा आम जनताको दिमाग मन मुटु आजभोलि सरकारहरू भन्दा धेरै चाँडो दौडिन थालिसकेको छ तर प्रोसेस चाहिँ अझै पनि राजनीतिसँगै गाँसिएको भएर यो सिरिजको हाम्रो यो सिजनको इमेजिन नेपाल सुरु हुँदाखेरि तपाईँले जसरी प्रदेश नम्बर 1 लाई तपाईँको आफ्नो मनबाट प्रकाश प्रदेश भनेर राख्नु भएको थियो त्यसलाई अड्याप्ट गर्ने सक्ने राजनीतिक क्षमता पनि प्रदेश नम्बर 1 मा अहिलेसम्म देखिएको छैन र अल्टरनेटिभ नाम पनि उहाँहरूले जुराउन सक्नु भएको छैन आई विश देम लक चाँडै नै कन्सेन्ससमा पुग्नुहुन्छ होला र प्रदेश 1 लाई सुहाउँदो नाम उहाँहरू जुराउनुहुन्छ होला आशा राख्छौँ अब अर्को कुरो द जर्नी द्याट यु राइटली मेन्सन्ड अबाउट your fellow filmmakers and colleagues who went to other parts of Nepal. Imagine Nepal को first imagination नै यही थियो कि 7वटा different content creators हरूले 7वटा different प्रदेश choose गरेर त्यो डेस्टिनेसनमा पुगेर ल्याएका 7वटा different topic मा बनेका फिल्महरूले ultimately एउटा पूर्णता पायो भने एउटा नेपालको माला नेपाल नाम गरेको एउटा पहिलो माला प्राप्त गर्छ भन्ने I think we achieved it quite enough. Not enough, but quite enough. र यो एउटा प्रयास हो तपाईहरुले गर्नुभएको प्रयासलाई अनफर्चुनेटली यो जस्टिफिकेसन होइन जज गर्न पर्ने नम्बर दिनु पर्ने बाध्यताहरू थियो त्यसमा विभिन्न रिजन्सहरू छन् जुन हामी कफी खाँदै कुनै बेला डिस्कस पनि गरौँला मेरो उद्देश्य मेरो इच्छा चाहिँ नि जुन लुजली ब्रडकास्टको रेडार भन्दा बाहिर बसेर जसरी फिल्म मेकिङलाई आफ्नो प्रोफेसन बनाएका यङ इन्थुजियास्टहरू हुनुहुन्छ कतिले तपाईहरु जस्तो कतिले त ब्रडकास्ट पनि गर्नुभएको छ यु हेभ एक्सपिरियन्स बोथ द एन्ड्स त्यो एक्सपिरियन्स पनि सेयर होस् र स्टोरी टेलिङमा अलिकति जुन क्याजुअलनेस बढेको छ त्यसलाई अलिकति फर्मलाइज गर्न पनि यसले हेल्प गरोस् र यसले चाहिँ अलि ग्लोबली पनि कम्पिटिटिभ एज नेपाली फिल्म मेकर्सहरूले प्राप्त गरोस् भन्ने हाम्रो एउटा कन्सिल्ड इच्छा थियो त्यो पनि अलिकति हामीले अचिभ गरे जस्तो लाग्छ र this was the initial effort this will continue I'm very sure and this will take greater heights and yesma this is not the end this is just the beginning I think in the years to come Imagine Nepal will invite more filmmakers and probably it will invite the same filmmakers once again to do cross pradeshes or different story ideas त्यसैले गर्दाखेरि यो बिगिनिङ मा तपाईहरुले जुन आफुलाई चाहिँ एक्सपेरिमेन्टल गिनी पिग्स का रूपमा चाहिँ नि एक्सेप्ट गर्नुभयो यो च्यालेन्जलाई आई थिंक आई थ्रु यु आई वान्ट टु थ्याङ्क all the participants and I think we got much beyond than what we had imagined earlier but it's not the end thank you very much for your participation and your sportsmanship to take points as it came let's see who wins who doesn't but for me for the rest of the team everybody is a winner so Sana thank you very much for your participation thank you and talking about फेरि पनि filmmakers they can still continue season 2 under जुन देशमा म बाल्यकालमा म कलेज लाइफमा स्टुडेन्ट हुँदाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो आज म यो दारी फुलिसकेपछि यहाँ पुग्दाखेरि पनि त्यो देशको प्रधानमन्त्री उहाँ हुनुहुन्छ भने एउटा मान्छे 5-7 चोटि प्रधानमन्त्री हुन्छ राष्ट्रपतिको पनि टेन्युर बढाइ हुन्छ मेरो त राम्रो काम गरेर अगाडि बढाएको छ त्यो हुन्छ भने तपाईहरु फेरि आउन मज्जाले सक्नुहुन्छ इट्स नट मिस नेपाल वेयर यु क्यान नट पार्टिसिपेट द नेक्स्ट इयर हैन यु क्यान बी अ मिस नेपाल दिस इयर एन्ड यु क्यान बी मिस नेपाल नेक्स्ट इयर द्याट्स इमेजिन नेपाल आई थिंक त्यो सटायर त ठ्याक्कै यहाँ लायो यहाँलाई तपाई केटी हुँदाखेरि म यही काम गर्थेँ अहिले पनि यही काम गरिरहेको छु तपाईसँगै
स्टेज सेयर गरिरहेको छु र म आइएम इन्जोइङ द्याट द टर्च इज बिङ ह्यान्डेड ओभर टु अ फ्यान्टास्टिक जेनेरेसन. I think that should be the spirit. Not how many times you become the prime minister, how many times you become the minister, but how well did you serve the nation as the prime minister? That should be the डेफिनेटली पनि crux. यहाँको केसमा चाहिँ हामीले नै यहाँलाई रोकिरह हो, उहाँको केसमा चाहिँ उहाँ आफै स्वयं रोकिरह हो के जहाँ भनेर धकलिरहेछ जाने मुडमा हुनुहुन्न. एनिवेज सो साना ओभरअल जर्नीलाई अलिकति समअप गरौँ. सो यो सुन्न साथ यो अप्रोच आउन साथ र युआर वान अफ द क्रिएटर एन्ड वी रियली वान्ट टु वर्क विथ यु इन इमेजिन नेपाल भनेर टिमले अप्रोच गर्न साथ र यो मोमेन्टमा आउँदा हामी अब ग्रान्ड फिनालेको केही समय यता मात्रै छौँ. रिगार्डलेस अफ द्याट त्यो ट्रफी जुन तपाईँको पछाडि चाहिँ कसले उठाउँछ उठाउँदैन, इनफ्याक्ट अब त मलाई नै के लाग्न थाल्यो भने द्याट इज नट इम्पोर्टेन्ट. वाट इज इम्पोर्टेन्ट इज हामीले पाइ नै सक्यौँ. सो वाट डु यु से? सो मलाई पहिलो कल प्रकाशजीको आउँदाखेरि यो नोभेम्बरमा थियो र हाम्रो यस्तो एउटा कार्यक्रम बनाउने सोच छ, एकचोटि भेट्नु पर्यो भने. अनि मैले सिधै सोधेँ कहिलेको लागि हो यो, के हो भनेर टाइम डिटेल्स दिँदाखेरि अब यो नोभेम्बरमा हो, डिसेम्बरमा सुट गर्ने, जनवरीमा टिभीमा जान्छ भने. आई सेड इट्स नट पोसिबल भनेर मैले फोन राख्दा थिएँ. त्यसपछि जनवरी एन्डमा फेरि फोन गर्नुभयो, हाम्रो अहिले कति टाइम चेन्ज भएको छ, मोड्युल चेन्ज भएको छ, सो युल हेभ लार्जर नम्बर अफ डेज टु वर्क अन भन्दाखेरि चाहिँ अनि मैले कोभिड भइरहेको थियो त्यतिखेर मलाई. सो मजाले सोच्ने समय चाहिँ पाएको थिएँ मैले. आई थट दिस वाज अ ग्रेट अपर्च्युनिटी, किनभने मैले गर्ने काम कसैले जज गरिदियोस् भनेर चाहदिनँ, कसैले पनि चाहँदैन त्यो होइन. तर पनि लिमिटेड रिसोर्सेस, लिमिटेड टाइम फ्रेम, एज अ कम्पिटिसन, एज एन एक्सप्लोरेसन, धेरै थाहा नभएको ठाउँको बारे गर्नलाई चाहिँ अलिक जाँगर पनि चल्यो. च्यालेन्जै हो, केही नभए पनि एउटा ब्युटिफुल एक्सपिरियन्स त हुन्छ, अझै धेरै ठाउँ देखिन्छ नेपालको, ल गरिदिउँ न त भनेर. देन आई स्टार्टेड स्पिकिङ टु माई टिम मेम्बर्स र फर्स्ट थिङ द्याट वी अल committed on was time and commitment. जुन आजको दिनसम्म आउँदाखेरि हामी सबैजना यो प्रोजेक्टमा लागेको 100 दिनभन्दा धेरै भइसक्यो. मान्छेले भिडियो हेरेर छ्या नराम्रो भिडियो भनिदिन्छ, कसैले वाह कस्तो राम्रो भनिदिन्छ होइन. तर त्यो जजमेन्ट पछाडि हाम्रो अप ट्रेन्डीको टिमदेखि, कान्तिपुरको टिमदेखि, क्रिएटर्सको टिमदेखि सबैको 100 दिनभन्दा धेरै गएको छ. सो त्यो 100 दिनको थकान, 100 दिनको खुसीका पलहरूदेखि लिएर, नसुतेका रातहरूदेखि लिएर र त्यो जुन प्रेसरमा ल अब भोलि टिभी सुट छ भनेर, नो म्याटर हाउ यु फिल, यु पुल यर सेल्फ अप एन्ड वी ब्रिङ आवर सेल्भ्स यर टुगेदर अन दिस स्टेज. र त्यो स्पिरिट चाहिँ इट्स ब्युटिफुल. आई थिङ्क अर्को एउटा सन्दर्भ योसँग चाहिँ मिल्दैन, तैपनि हामी सबैको हातमा मोबाइल फोन छ अहिले. हामीले मोबाइलबाटै पनि एउटा तस्बिर सेयर गर्दाखेरि विश्वलाई नै हल्लाउन सक्ने क्षमता बोकेको छ इन्टरनेट र सोसियल मिडियाले. चाहे त्यो ब्ल्याक लाइभ्स म्याटर होस्, जसको भिडियो एउटा मोबाइलले खिचेको भिडियोबाट सुरु भएको थियो त्यो मुभमेन्ट, जे कुरा पनि हाम्रै हातमा छ जस्तो लाग्छ. Gone are the days when you need paper or you need even the stage of television. सबै कुरा हाम्रै हातमा छ. तैपनि कहिलेकाहीँ सोसियल मिडियाको राम्रो पक्ष नराम्रो पक्ष दुवै केलाउँदाखेरि नराम्रो पक्षमा चाहिँ कति एउटै गीतमा नाचेको भिडियो हाल्छन्, किन हाल्छन् जस्तो पनि सोच्छु के म. त्यो सबैको आफ्नो राइट्स हो. एभ्रिबडी इज फ्री इन दिस वर्ल्ड एज वी लाइक टु कल इट. तर पनि त्यो पावरलाई अझै राम्ररी युटिलाइज गर्दै हुन्थ्यो जस्तो कहिलेकाहीँ चाहिँ फिल हुन्छ एज अ स्टोरी टेलर हु हेज वर्कड अन टेलिभिजन, हु इज डन फ्रिल्यान्सिङ होइन. त्यो जुन समय छ त्यो समय फर्केर आउँदैन र त्यो समयमा तपाईँले के पब्लिस गर्नुहुन्छ, माइक समात्दाखेरि तपाईँले के बोल्नुहुन्छ, एउटा पिक्चर पोस्ट गर्दाखेरि तपाईँले के बताउन चाहनुहुन्छ, कहिलेकाहीँ चाहिँ हामी यसरी पनि अवेर भएर गरिदिए हुन्थ्यो जस्तो लाग्छ. त्यति मात्र हामीले गरे पनि नेपालको कति धेरै राम्रो ठाउँहरू देख्न पाइन्थ्यो होला, तर हामीले देख्न सकेका छैनौँ. अहिले पनि क्रु लिएर जानुपर्छ, फिल्म्स बनाउनुपर्छ नेपालको ठाउँ देखाउनलाई. त्यहीँबाट चाहिँ किन आउँदैन? एभ्री डे यु क्यान डु इट होइन. टिकटक खोलेर हेर्दाखेरि एभ्रिबडी इज जस्ट डान्सिङ अर सिङ्गिङ अर एभ्रिबडी इज जस्ट इटिङ, बट नो बडी इज डिस्कभरिङ द ब्युटिफुल थिङ्स द्याट सराउन्ड अस इन एभ्रिडे लाइफ. सो as a creator of Imagine Nepal, as a creator of stories who is constantly on a look, just look around. There's so many beautiful stories to inspire you, motivate you, and to change the way you think in life, perhaps. And you Imagine Nepal को यो shoot को दौरानमा भित्रको त्यो ट्राभलरलाई पनि जगाएको छ.
त्यो ट्राभलर त कहिले पनि सुतेकै थिएन जस्तो लाग्छ है आइएम रेडी टु कोभिडले सुताइदिएको थियो नि त कोभिडले सुताइदियो त थ्याङ्क्स टु इन्टरनेट अगेन आई वाज वाचिङ ब्युटिफुल डकुमेन्ट्री थ्रु आउट तर एउटा मोमेन्ट सेयर गर्न चाहन्छु हामीले इलाममा चिया त जसले पनि खिचिरहेको हो चिज खिचौँ न त जसलाई छुर्पी पनि भन्छ र मैले यसो गुगल गर्दाखेरि र पहिला एक्चुली एउटा ग्रेट बिग स्टोरीमा देखेको थिएँ वर्ल्ड्स हार्डेस्ट चिज भनेर हाम्रो इलामको ब्युटिफुल सिन्स थियो र कस्तो अम्युजिङ स्टोरी टेलिङ थियो किनभने त्यो विदेशीको लागि त त्यो नौलो कुरा थियो होइन छुर्पी त हामीले यहाँ 2 रुपियाँको एउटा किनेर अहिले पनि कप कप खाइरहेको हुन्छ होइन तर त्यो पर्सपेक्टिभ देख्दाखेरि हामीलाई पनि खिचौँ जस्तो लाग्यो र त्यो खिच्नलाई हाम्रो त्यहाँ जुन लोकल गाइडेन्स हुनुहुन्थ्यो जो हामी बसेको होमस्टेको ओनर पनि हुनुहुन्थ्यो उहाँले के खिच्नुहुन्छ र त्यस्तो चिज बरु त्यो भ्यू टावर छ त्यहाँ सनराइज पोइन्ट छ त्यहाँ जानु न भन्यो होइन खिचौँ न दाजु हामीलाई चिज एकदम मनपर्छ भनेर उहाँ पनि आउनुभयो आउन चाहिँ हामीसँग हामीले खिच्यौँ अनि लास्टमा आएर उहाँले अब कोही विदेशी आउँदाखेरि त एक दिन थपेर यो चिज फ्याक्ट्री भिजिट पनि गर्नु पर्ला जस्तो छ यो गाउँमा भन्यो कि उहाँले सो उहाँले त्यहाँ एउटा अपर्च्युनिटी देख्नुभयो सायद हामीले स्टोरी नगरेको भए गर्नु हुँदैन थियो होला होइन सो थिङ्स चेन्ज म जहिले के विश्वास राख्छु भने समय भन्ने कुराले जतिखेर पनि जे कुरा पनि चेन्ज गर्ने इमेन्स पावर बोकेको हुन्छ सो त्यो मोमेन्टमा द फ्याक्ट द्याट वी जस्ट कभर्ड अ सिम्पल स्टोरी चेन्ज हिज पर्सेप्सन द्याट दे आर more things to show from his place. So these are little impacts I think हामी as travelers and filmmakers we leave behind when we travel to a place. You leave a part of your thinking, you leave a part of your perspective wherever you go होइन सो मायाको चिनो हामी लिएर आउँछौँ एज मेमोरिज तर धेरै कुरा हामीले छोडेर पनि आउँछौँ त्यो कुरा चाहिँ हामीले बिर्सिन्छौँ एन्ड आई थिङ्क प्रदेश 1 ले अर्थात् प्रदेश 1 ले यो एडिटिङसम्म जाँदासम्म प्रसारणसम्म जाँदासम्म मलाई यसलाई फ्ल्यास न्युजको रूपमा पनि प्रदेश 1 इक्वल्स टु सानाको इक्वल्स टु प्रकाश प्रदेश नाउ इज अफिसियली डिक्लेयर्ड एज सो एन्ड सो भनेर सुन्न पाऊँ हेर्न पाऊँ थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट फर द ग्रान्ड फिनाले थ्याङ्क यू सुरज थ्याङ्क यू अलराइट अप नेक्स्ट वी हेभ मध्य प्रदेश कञ्चनजी आरामै हुनुहुन्छ हजुर त एकदम आराम बिचमा यसो सपिङ गए जस्तो गरेर हामीलाई गफ दिनु आखिर जुन तरिकाले स्टार्ट गर्नुभएको थियो त्यही तरिकाले चप्पल र सर्ट्समा फर्किनु भयो तपाईँ हजुर त अब यस्तै छ बाध्यता अलराइट बुझ्नु छ मध्य प्रदेश हाम्रो प्यारो घुमन्ते 7 क्याटेगोरी ओभरअल उहाँको जर्नी यहाँलाई कस्तो लाग्यो यहाँको जर्नीले तराई मधेसलाई बुझ्ने एउटा जुन स्टिरियोटाइप आइडिया थियो मेरो व्यक्तिगत रूपमा पनि त्यसमा धेरै परिवर्तन आएको छ र आइएम स्योर अडियन्सलाई पनि त्यो चिज महसुस भएको हुनुपर्छ यताबाट स्टार्ट गरौँ ऊ चाहिँ आदर्श श्रेष्ठ ऊ चाहिँ हाम्रो मेरो ड्रोन असिस्टेन्ट पनि थियो प्लस डिओपी प्लस एडिटर पनि हो ऊ चाहिँ ऋषभ अधिकारी ऊ चाहिँ हाम्रो टिमको फोटोग्राफर अहिलेसम्म हेर्नुभएको एडिट्सहरूको मेन म्यान ऊ चाहिँ आशिष श्रेष्ठ ऊ चाहिँ डिओपी पनि हो प्लस एडिटर अनि उता हाम्रो मनिष रुचाल ऊ चाहिँ भेरियस जब्स छ उसको तर यसमा चाहिँ ऊ बिटिएस डिओपी पनि गरेको थियो प्लस प्रोडक्सनको कुराहरू पनि हेर्छ अनि 2 जना भाइहरू चाहिँ यहाँ छैन नमन चाहिँ हाम्रो टिमको भाइ थियो ऊ चाहिँ अहिले दुबईमा छ तर ऊ चाहिँ हाम्रो साउन्ड म्यान थियो ऊ चाहिँ अनि अर्को डिओपी भाइ थियो हाम्रो रोशन गिरी ऊ चाहिँ हामीसँग धेरै एसोसिएटेड छैन तर यो प्रोजेक्टको लागि चाहिँ हामीसँग एसोसिएट भएको थियो ऊ चाहिँ स्नेक रेस्क्युको काम पनि गर्छ उसको दाजुभाइ मिलेर हाउ वाज एक्सपिरियन्स इमेजिन नेपालको whoever wants to answer मध्य प्रदेशको चाहिँ अब सुरुमा कुरा आउने बित्तिकै पनि हामी घुमन्तेबाट डुल्ने बेलामा चाहिँ तपाईँको हिमाल होइन अनि पाहाडहरू मजाले डुलिरहेको मधेस चाहिँ त्यस्तो मजाले चाहिँ एक्सप्लोर गरेको थिएन हामीले अब मधेस भन्ने बित्तिकै हामी सबैजना हेर्ने हो भने पनि अब बर्दिया थाहा होला चितवन थाहा छ लुम्बिनी भयो अनि त्यो पछि त हामीलाई खासै अब जनकपुरसम्म जानकी मन्दिरसम्म चाहिँ आइडिया हो त्यो बाहेक अरू त केही पनि थिएन अनि त्यही भएर नि एउटा चाहिँ हामी यहाँ सबैलाई आफैले पनि टिम मेम्बरहरू सबैलाई पनि अब मधेस जाने भनेपछि चाहिँ एउटा चाहिँ छुट्टै उत्साह थियो एउटा चाहिँ नयाँ चिज देख्न पाइन्छ होइन 1 महिनासँगै डुल्ने हो एउटा नयाँ चिज एक्सप्लोर गर्न पाइन्छ भन्ने थियो त्यो चाहिँ जो सबैले गएर रमाइलो भएर आयो हामी पहिला पनि मधेस यसरी रेगुलरली घुम्नु भएको थियो दिस वाज यर फर्स्ट टाइम मेन कुरा चाहिँ अब आफ्नो स्टेरियोटाइप ब्रेक गर्नलाई होइन अनि त्यसपछि अब मधेस भनेर सुनिरहेको फिल्डहरू त्यो बाहेक अब
त्यहाँको पिपलहरू फुडहरू पनि देख्न पाउँदाखेरि टेस्ट गर्न पाउँदाखेरि चाहिँ धेरै नै डिफ्रेन्स फिल भयो। काठमाडौँको यो रस र त्यो मधेसको गर्मी र काम अनि एउटा प्रोजेक्ट एउटा लक्ष्य 25 डेजलाई अलि समअप गरौँ त कस्तो भयो? हाम्रो चाहिँ सुरुमै मधेस भन्ने बित्तिकै चिल गर्ने हो भन्ने थियो क्या, किनकि अब जहिले अब मासतिर त हुन्छ नि दुःख नि हुन्थ्यो, रमाइलो नि हुन्थ्यो, तर उकाली ओह्राली ओह्राली होइन अब चिसो त्यस्तै हुन्थ्यो। अनि मधेस भन्ने बित्तिकै चिल गर्ने हो, हिँड्न गर्दैन, गाडीमा गयो सुट गऱ्यो भन्ने थियो, तर चिल नै भयो क्या एकदम। अलिकति खानपिन जीवनशैली रहन्छन्, बिहान उठ्ने आफ्नै तालले खाइरहेको गइरहेको, मोमो बन्ने पायो, जाउँ यसो गल्लीमा जाउँ चिया खान जाउँ भन्ने। तर नयाँ लाइफस्टाइल, नयाँ मानिसहरू, एभ्री डे होटेलको बास होइन, खाना कहिले सुटमा टाइममा हुन्छ हुँदैन, सो त्यो सबैलाई समग्र रूपले यसो हेर्दाखेरि चाहिँ जीवनशैली कस्तो रहेछ हाम्रो र मधेसको? हाम्रो र मधेसको जीवनशैली खासै फरक छैन, तर एउटा मेजर डिफ्रेन्स पाएको भनेको चाहिँ त्यहाँ हामी कस्तो हुँदो रहेछ भनेपछि स्लिपिङ आवर चाहिँ एकदमै एक्ज्याक्ट हुँदो रहेछ कि दाइ। अब बिहान किनभने त्यहाँको एकदमै ताप बढी हुन्छ नि, ताप बढी भएको कारणले गर्दाखेरि फिल्डमा काम गर्नु जानु पऱ्यो भने बिहानै गएर काम गर्ने, अनि त्यसपछि 11-12 बजीतिर खाना खाइसकेपछि सबैको स्लम्बर टाइम हुँदो रहेछ कि सुत्दै रहेछ कि 2-3 घन्टा नै, अनि बेलुका साँझमा अलिक न्याप टाइम अनि अलिक कम हुन्छ नि रात जब त्यो कामको, अनि त्यसपछि फेरि काम गर्न स्टार्ट गर्ने कि। सबभन्दा आफूलाई मन परेको मधेसको एउटा मैले फिल गरेको प्लस हामीले अलिकति हाइलाइटमा ल्याउनु पर्ने चिज भनेको चाहिँ त्यहाँको कल्चर र त्यहाँको मान्छेहरू नै हो। अब हामीले यहाँबाट काठमाडौँबाट अथवा अन्य कुनै ठाउँबाट हेर्दाखेरिको एउटा दृष्टिकोण छ नि मधेसको मान्छेहरू चाहिँ यस्तो हुन्छ भन्ने, तर मधेसमा गइसकेपछि थाहा हुन्छ कि त्यहीँभित्र पनि कति धेरै डाइभर्सिटी छ। एउटा समुदायको अर्को समुदायसँग ठ्याक्कै कुरा मिल्दैन, त्यहाँ पनि जनजाति छ, त्यहाँ पनि जात व्यवस्था, कामको व्यवस्था जुन हाम्रो यो काठमाडौँमा नेवारहरूको हुन्छ नि ठ्याक्कै त्यस्तै खालको व्यवस्था छ। पुरानो कथाहरू, इतिहासहरू अनि विभिन्न थरीको संस्कारहरू, एकदमै युनिक चिजहरू छ मधेसमा। त्यही भएर अनि त्यसमाथि अब यो कुरा चाहिँ मैले प्रोभिन्स भिडियोमा पनि इन्क्लुड गरेको छु, तर जुन मधेसको एउटा दुःख छ नि त्यो दुःख र त्यो विगत, त्यो कालो विगत पछिको यो जुन अहिलेको मोमेन्ट छ, जुन यो उहाँहरूको चाहिँ रिसरेक्सन भनौँ कि अब पुनरुत्थानको पिरियड, उहाँहरू चाहिँ मेरो विचारमा चाहिँ एउटा गोल्डन एजमा जाने हुनुहुन्छ कि। सो त्यही हो पिपुल एन्ड कल्चर भनेको चाहिँ मधेसको स्ट्रङ्गेस्ट पोइन्ट, अनि मलाई पनि आफूलाई पनि एकदमै मनले खाएको क्याटेगोरी त्यही जस्तो लाग्छ मलाई चाहिँ। ओके भूषण सर, मधेस यहाँले निकै आफ्नो लङ टेलिभिजन फिल्म मेकिङ करियरमा अनेकौँ पटक जानुभयो होला। जुन नयाँ चित्रण लेटेस्ट भर्जन त या फुटेज त घुमन्तेले नै दिएको छ हामीलाई, त्यो विगतको मधेस र यो मधेसलाई समग्र रूपमा सातै क्याटेगोरीमा हेर्दाखेरि चाहिँ के चेन्ज देख्नुभयो कि पोजिटिभ लाग्यो कि होइन यो त झन् बिग्रेछ जस्तो लाग्यो कि के लाग्यो सरलाई? मेरो व्यक्तिगत करियरमा चाहिँ नि मधेसमा फिल्मिङ ट्रिपहरू लिएर जाँदाखेरि कुनै एउटा विषय स्पेसिफिक हुन्थ्यो, तर योपालि इमेजिन नेपालको जुन एफर्ट थियो त्यसले आई थिङ्क त्यो स्पेक्ट्रमलाई चाहिँ नि धेरै वाइड बनाइदियो। योपालि इमेजिन नेपालमा तपाईँहरू अनुबन्धित भइसकेपछि एउटा सर्टेन डुज एन्ड डोन्ट्सले तपाईँहरूलाई बाँध्यो कि तपाईँहरूलाई त्यो क्रिएटिभ इन्डिपेन्डेन्स वाज एम्पल, तपाईँहरूलाई पर्याप्त थियो कि होइन यसलाई चाहिँ नि अझै इन्डिपेन्डेन्टली हामीले फिल्म बनाउने मौका पाएको भए हाम्रो स्टोरी टेलिङ अझ तिखारिन्थ्यो। तपाईँहरूको एउटा यो व्यक्तिगत यो बाँधिएको इन्भाइरोमेन्ट र तपाईँहरूको चाहिँ टिम घुमन्तेको जुन फ्रिल्यान्स अपर्च्युनिटिजहरू तपाईँहरूले प्रयोग गरिरहनु भएको छ नि त्यसको बिचमा डिफरेन्स कस्तो पाउनुभयो? मलाई आई रियली क्युरियस अबाउट द्याट पर्टिकुलर थिङ। मधेस प्रदेश चाहिँ एरिया नै अनएक्सप्लोर्ड भएकोले गर्दाखेरि हाम्रो माइन्डसेट चाहिँ हामी नर्मल हाम्रो डेस्टिनेसनहरूमा जसरी जान्छौँ त्यही हिसाबकै थियो। तर अब एकदम अनेस्टली भन्दाखेरि चाहिँ हामीलाई रेस्ट्रिक्सन्स भन्दा पनि म्यानेजमेन्टको कुराहरूले चाहिँ इस्यु दियो कि अब कति टाइममा चाहिँ अब मधेसको गर्मी अनि त्यसपछि हाम्रो टुर म्यानेजर र ड्राइभरहरू रिसभसँग डराउँथ्यो कि, किनभने त्यो खानेकुरा टाइममा नभएपछि भोकले त्यो ह्याङ्ग्री भन्छ नि
त्यो एकदम ह्याङ्ग्री हुने ऊ अनि उसको अगाडि केही बोल्यो ऊ गरेर प्याच प्याच भन्ने ओ यो त कस्तो रिसाउँदो रहेछ टाइपको के अनि मैले पनि बेला बेला भनेको चाहिँ इमेजिन नेपालको टिमले मन नदुखाउनुहोस् तर मैले बेला बेलामा भन्थेँ कि यो भन्दा त हामी आफ्नै ट्रिपमा जाँदाखेरि धेरै म्यानेज हुन्छ होइन किनभने हामीलाई त अरू केही चाहिएको छैन लग्जरी चाहिएको छैन ठुलो हाइफाई केही चाहिएको छैन एटलिस्ट हामीले सुट गर्ने टाइम हामीले यो गर्छु भनेको टाइममा जान पाउनु पऱ्यो खानेकुरा चाहिँ ल अब लन्च खान्छौँ भनेर हामी त लगेर आफैले चामल दाउरा बोकेर पानी खोजेर पानीको सोर्स खोजेर पानी ल्याएर पकाएर पनि टाइममा खाने मान्छे क्या त्यस्तो दुःख हुँदा यो मधेसमा त सुख सयल छ नि त जहाँ पनि जता पनि होटल छ जे पनि व्यवस्था छ त्यहाँ पनि त्यो मिसम्यानेज हुँदाखेरि चाहिँ अलिकति त्यसले इस्यु दिएको थियो त्योभन्दा बाहेक त हामीलाई त पहिल्यै भन्नुभएको थियो उहाँले तपाईँहरूलाई फ्रिडम जे गर्नुहुन्छ जसरी गर्नुहुन्छ गर्नुहोस् हामी केही पनि भन्दैनौँ भनेर त्यो माइन्डसेटले गर्दाखेरि हामीलाई चाहिँ लोकेसन फरक भयो जोग्राफी फरक भयो अलिकति मौसम फरक भयो मान्छे फरक भयो तर जुन स्टाइलले हामीले सुट गर्थ्यौँ त्यसमा चाहिँ खासै केही डिफ्रेन्स चाहिँ फिल भएन अलराइट सो यो 7वटा तपाईँको श्रव्य दृश्य हेरिसकेपछि अब कोही मधेस पहिलोपटक वा यसरी नगएको र अब म जान चाहन्छु भन्ने उहाँहरूलाई चाहिँ एउटा टुर गाइडको रूपमा तपाईँको सजेसन र तपाईँको टिमको सजेसन सबभन्दा फर्स्ट एन्ड फरमोस्ट चाहिँ मधेस मात्र होइन जुनसुकै ठाउँ जाँदा पनि त्यहाँको वेदर त्यहाँको अलिकति हिस्ट्री त्यहाँको कल्चर चाहिँ अलिकति स्टडी गरेर जानैपर्छ अनि मधेस जाँदाखेरि चाहिँ तपाईँ कुन सिजनमा जाँदै हुन्छ त्यो अनुसारको प्रिपरेसन गरेर जानुभयो भने अनि मेरो त अझ स्ट्रङ रिकमेन्डेसन भनेको चाहिँ यो छठ अनि तिहार अनि त्यसपछि रामनवमी यस्तै यस्तै फेस्टिभलहरूको टाइम त्यो टाइम पारेर मधेस जानुभयो भने चाहिँ तपाईँहरूले एक्सिलेन्ट एक्सपिरियन्स पाउनुहुन्छ कि हामीले अब अनफर्चुनेटली हाम्रो एउटा हार्ड ड्राइभ क्र्यास भएकोले गर्दाखेरि मधेसमा यसपालि त जनकपुरको होली देखाउन पायौँ तर हामीले थारूहरूको होली देखाउन पाएको छैनौँ कि त्यो देख्नुभयो भने अब देख्नुभएको जतिलाई थाहा होला तर नदेखेकोले जुन फर्स्ट टाइम देख्छ नि त्यो नेसनल जोग्राफीमा तपाईँको एमाजोन रेन फरेस्टको ट्राइबल मान्छे हो कि तपाईँ नेसनल जोग्राफीको सिनमा छु कि त्यस्तो फिल गराउँछ क्या त्यो यो चिजहरू हुन्छ सो अलिकति रिसर्च गरेर प्लस हामी अब यो सो पछि अलिकति डेडिकेटेड एपिसोडहरू पनि ल्याउँछौँ फुल इन्फर्मेसन सहितको त्यसमा पनि अथवा अरू रिसर्च गरेर त्यसबाट रिसर्च गरेर अलिकति बुझेर टाइमिङ मिलाएर प्लस आफै प्रिपेयर्ड भएर जानुभयो भने चाहिँ एकदमै बवाल एक्सपिरियन्स छ मधेस चाहिँ अलराइट सो ओभरअल समअप गरौँ इमेजिन नेपालको यो यात्रा मध्य प्रदेश तपाईँले पाउनु भएको थियो जस्टिफाई गर्नुभयो जस्तो लाग्छ लाग्दैन अडियन्सको रेस्पोन्स तपाईँको भिडियो हेरेर र तपाईँको व्यक्तिगत इमेजिन नेपालको यो एक्सपिरियन्स इमेजिन नेपालमा आएपछि सबैभन्दा मलाई भ्यालुएबल लागेको एक्सपिरियन्स भनेको चाहिँ यो जुन एउटा फ्रेटर्निटी भनौँ एउटा सर्कलसँग जुन चिन्जान भयो जुन मित्रता भयो त्यो एकदम इम्पोर्टेन्ट छ मेरो लागि म जे होस् जसो होस् त्यो कुरालाई चाहिँ म सधैँ भ्यालु गर्छु अनि अर्को कुरा भनेको चाहिँ मधेसको लागि अरू केही नगरे पनि मधेसमा टुरिज्मको पर्यटनको अनि कल्चरल प्रिजर्भेन्सको अनि अलिकति कन्सेप्टको सानो झिल्को चाहिँ हामीले बालेर आयौँ जस्तो लाग्छ मलाई चाहिँ अलराइट थ्याङ्क यू घुमन्ते एकचोटि जोरदारताली हाम्रो टिम घुमन्तेको लागि र त्यसको साथसाथै जुन भूषण सर र हाम्रो सरप्राइज भिजिट थियो त्यसलाई कसरी लिनुभएको थियो यिनीहरू यहीँ मार्किङ गर्न आए ग्राउन्डमै भनेर त्यो टाइमिङ कस्तो थियो भन्दाखेरि अब दाइलाई पनि थाहा छ हाम्रो एकजना बाबाजीलाई हामीले अगाडि गएर कुरा गऱ्यौँ तर कुरा गरिसकेपछि चाहिँ नगरे पनि हुन्थ्यो जस्तो टाइममा उहाँलाई मिलाएर सुट गरिरहेको बेला एउटा हेक्टिक सेड्युलमा टक्कै आइपुग्नु भयो है अब त्यो एकदम डिभाइडेड थियो क्या हाम्रो अटेन्सन भनौँ न यता जानकी मन्दिर पनि खिच्नुपर्ने थियो त्यो बाबाजीलाई फेरि नखिच्यो भने आएर त्यो क्यामेरामै रोल भइरहेकै टाइममा पनि आएर यसरी कोट्याउने त्यही पनि मलाई चाहिँ ओहो आउनु भएछ दाइहरू आउनु भएछ अब जजिङ भन्दा पनि आएकोले गर्दाखेरि धेरै इन्करेज फिल भएको थियो कि हुन्छ नि ओहो हामी स्पटमा आयौँ केही टिप्सहरू दिनुहुन्छ कि केही भन्नुहुन्छ कि भन्दाखेरि अनि मैले दाइले अनि भूषण सरले भनेको कुराहरू एकदम एटेन्टिभली सुनिरहेको थिएँ कि किनभने केही फिडब्याक आउँछ होला भनेर अनि त्यो चिजहरू त्यहाँ पाएँ यसरी यो चिजहरू नछुटाउनु है भन्नुभयो एकदम खुसी लागेको थियो साँच्चै भन्दाखेरि एन्ड लास्टमा अडियन्सलाई वाट डु हेभ टु से थ्रु इमेजिन नेपालको पोर्टल मैले पहिलेदेखि भन्दै आएको कुरा हो
यो इमेजिन नेपाल भनेको जुन हामीले एक्लैले गर्न खोजिरहेको अथवा गरौँ भन्नेको चिजको लागि चाहिँ एउटा ठुलो समूह सबैजनाको आफ्नो स्किल आफ्नो रिच आफ्नो स्ट्रेन्थ भएको ग्रुप चाहिँ एकजुट भएर हामी लागेको छौँ होइन त्यही भएर यो चाहिँ ओभरअल नेपालको लागि हो यो यतिको चिज चाहिँ यतिको इफोर्ट चाहिँ यतिको कम्बाइन इफोर्ट चाहिँ अहिलेसम्म भएको थिएन सो तपाईँहरूले जुन सपोर्ट देखाइदिनु भएको छ जतिले देखाउनु भएको छ जति ठाउँमा पुग्नुपर्ने यो प्रोग्राम नपुगेको जस्तो मलाई लाग्छ तर पनि जसले सपोर्ट देखाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ अनि कहिले पनि गिल्टी फिल नगर्नु होला तपाईँ यो प्रदेशबाट हुनुहुन्छ तर अर्को प्रदेशलाई भोट दिएँ अथवा यो प्रदेशको मान्छे हो म त्यही भएर मैले यो प्रदेशलाई भोट दिनु पर्छ भन्ने कुरामा कहिले पनि गिल्टी फिल नगर्नु होला किनभने ओभरअल एउटा राम्रो एम्बेसडर छान्ने हो तपाईँहरूले जसले गर्दा चाहिँ नेपाललाई चाहिँ एकदमै राम्रोसँग विश्व सामु हामी नेपाली सामु नै प्रस्तुत गर्न सकियोस् सो सपोर्ट र साथको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई Thank you so much. With that, it was wonderful having you on board as well, Gumante. Been fan always तपाईँको प्रत्यक्ष यसरी भेट्ने मैले पनि सोचेको थिएँ तपाईँसँग सौभाग्य प्राप्त होला कुराकानी गरिएला भनेर थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट तपाईँको फ्युचरको लागि थ्याङ्क यू वेलकम मानसीजी थ्याङ्क यू सो मच बागमती प्रदेश जस्टिफाई गरे जस्तो लाग्छ 7 वटा कन्टेन्ट 7 वटा क्रिएटिभिटीले आफ्नो आई थिङ्क सो किनकि हाम्रो गाइडलाइनै यस्तो थियो 7 वटा डिफ्रेन्ट खालको कन्टेन्ट निकाल्नु पर्ने थियो सो आई थिङ्क द्याट हाम्रो टाइममा द नम्बर अफ थिङ्स वी कुड शो एक्चुली नाउ वेन आई लुक ब्याक आई एम प्रिटी ह्याप्पी ओके भूषण सर उहाँको 7 वटा वृत्तचित्रबाट यहाँको निष्कर्ष मार्किङ द सिल भइसक्यो भोटिङमा जानु अगाडि आई थिङ्क हजुरको यो भर्जनले पनि भोटिङमा पनि म्याटर गर्छ है बाइ द वे तपाईँहरूले जुन इमेजिन नेपालको एउटा स्केलेटन कन्सेप्ट थियो त्यो कन्सेप्ट अल्टिमेटली कुन स्टेजमा पुग्छ भन्ने कुराको फेयर इनफ आङ्कलन थियो तर आई थिङ्क कलेक्टिभली तपाईँहरूले जुन किसिमले आफ्नो इन्भल्भमेन्ट यसमा स्पेन्ड गर्नुभयो त्यो इन्भल्भमेन्टले इमेजिन नेपालको जुन स्केच कन्सेप्ट थियो त्यसलाई धेरै माथि एलिभेट गरेको अनुभव मैले गरेको छु लट अफ फिल्म मेकर्सको कन्टेन्ट मैले इन्डिभिजुअली एज अ भ्युवर अन डिफ्रेन्ट मिडियम्स हेरेको थिएँ तपाईँहरूको बारेमा सुनेको थिएँ तर यो कोलाबोरेसनको दौरानमा तपाईँहरूसँग अफ क्यामेरा कुराकानी गर्दाखेरि तपाईँहरूसँग अन स्क्रिन कुराकानी गर्दाखेरि देयर इज सो मच टु लर्न फ्रम द जेनेरेसन नेक्स्ट अफ द फिल्म फर्टर्निटी अब हाम्रो पालाको कुरा गर्दाखेरि त्यो अब आई थिङ्क रेट्रोस्पेक्टिभ कुराले मान्छेलाई धेरै इरिटेसन पनि हुन्छ होला किनभने आई डोन्ट वान्ट टु स्पेन्ड टाइम अन द्याट तर I'm just curious about, do you see a next season of Imagine Nepal happening with your experience? So firstly, I'd like to thank you for calling us filmmakers. Personally, my team is comprised of people who are from this background. I'm from a corporate background. Ani eta aundakheli I never thought of myself as a filmmaker. I don't even identify with that world at all. Yaha aundakheli my only idea was, my only concept was, it is about marketing and taking Nepal to the world. Seeing the way this entire show has shaped us, I am extremely confident of the fact that Bholi Gaira, not only will this get bigger, it's also going to get better on every level because look at the kind of films that are coming out of here. It has challenged us also in a lot of ways because I don't understand the camera. I don't understand drones. I understand writing. I understand marketing. I understand the branding aspect of it. But I was challenged and you continuously have to innovate, recreate, and you have to unlearn and learn. So I think just the fact that I have grown, my team has grown, even the management has grown. So certainly I expect to see bigger and better things in the future. And why just imagine Nepal? Why not imagine Asia? Imagine whatever. It can get bigger. I agree to what you said. That you're not professionally a filmmaker, but you've chosen or you volunteered yourself into this effort of ours to explore that everybody has that potential to become a filmmaker. And filmmaking is not just an individual job. It's a collaboration between different departments. And whatever you think, whatever you write, whatever you want to tell as a story, if you have a great team, that comes along, that just sails with you. And I wouldn't say that you became a film fraternity member just by accident.
I think you chose to be that, and you chose a great team. And I think your collaboration shows in the films that you've produced or presented. And I think in a long journey of mine, I've seen so many different fraternity people wanting to tell stories in the audiovisual form. I know professional doctors who are doing fantastic the world over. They've become health reporters for big networks. And their stories are probably the most credible medical stories in the press fraternity. And the press also adhered filmmaking when television came about, broadcast came about. Now, I think if you don't call any man in the street not a filmmaker, I think those people would get very offended, because everybody is expressing themselves with the medium of audiovisuals, in the medium of video or film. They have mimicked people, they have monkeyed people, they have made caricatures out of serious stuffs. They have expressed their art form in different modes and mediums. And everybody has that itch to become a filmmaker. I'm very, very happy that our fraternity of very niche filmmakers has grown over the years with technology, with the urge of expressing themselves on film. And you're one of them, and you've done it very, very well. So I think it's a discussion. We can carry on with this discussion in the days to come. And we expect to see a lot of other audiovisual materials with the angle of marketing, with the angle of corporate noise making in the future. And we wish you all the very best for your future endeavors. And don't let go of this filmmaking talent that you've added to your cap. Thank you so much. I'll certainly keep that in mind. Thank you. All right, talking about team, please. This is my team, and we like to call ourselves the champions. Whether we win this or not is absolutely inconsequential. That first day, we were actually Sudeep Bhai, Hamro editor, who's not here right now. He was downloading all the footage, and he said, "Ma'am, folder ko naam ke lekhnu paryo?" I said, "Champions bano, champions," hai na? Just because it just made us feel good, I think. And I truly believe that everyone who's here with me on stage is a true champion because of not the votes, not the points, not the marks, because of what we have seen together and how we have grown together on this journey. So I'd like to start from here. This is Kriti Upriti. She initially came in just as an assistant for me, but the way she has, now she talks, A role ma यो राख्नु पर्छ, B role त्यस्तो हुन्छ. अनि त्यस्तो sound गरेर त्यहाँ मजाले एउटा fade गरिदिनु. And I'm like, wow, she's become half an editor herself. So she's doing all these conversations late at night with our editor. So that's Kriti Upriti. This is Suraj Mahajan. He was cinematographer for us, our team, and also the drone operator. He's the guy who's seen the most amount of difficult times, I think, on this, because we were extremely lucky with our drone. 3 choti crash bhayera ke bhayo. Ani tanav malai sabai bhanda besi bhacha. So that's Suraj. He did a great job with the drone. This is Divash. He was handling the BTS and the sound for us on location. That is Amar, main director of photography, cinematographer. So a lot of the good shots, both of them have really taken. Apart from this, we also had Sudeep, our editor, who has been up pretty much all the time. Aaj Rati Pani, I know he was working till late, that's why he's not here right now. And we also had Sanjal on the sound. All right, Team Manasiko, overall team effort, team work कस्तो लाग्यो? Overall experience एकदमै राम्रो भयो. सुरुमा त we were complete strangers, and यहाँदेखि जाँदा चाहिँ we were complete strangers. वहाँ गएपछि we became a friend, and like फर्किँदाखेरि चाहिँ we came back as like a family क्या, सबैले एकअर्का चिनेको छ. अनि ओके हामीलाई यसो थाहा छ कि उसलाई हेर्दाखेरि ओके उसले के सोचिरहेको छ सबै थाहा हुन्छ क्या अहिले. Suraj, comparatively एउटा नन टेक्निकल फिल्म मेकर वा फिल्म मेकर भूषण सरले अलि भर्खर भन्नुभयो सबैजना हामी फिल्म मेकर हो, तर रेगुलरली क्यामेरा लाइट एक्सन नबनिरहेको मान्छेको टिममा बसेर त्यो व्यक्तिलाई सर्टेन कुरा हाम्रो टेक्निकलिटिजहरू नबुझ्ने हुन्छ हैन, त्यो बुझाउँदाखेरि र त्यो बीचमा बसेर ब्यालेन्स गर्दाखेरि कति काम गर्न गाह्रो भयो? अनि गाह्रो भन्दा पनि अब त्यही पार्ट चाहिँ खास रमाइलो भयो. मतलब अब उहाँ कम्प्लिटली अर्कै फिल्डबाट हुनुहुन्थ्यो, अनि हामी अलिकति डिफ्रेन्टबाट थियौँ र दुईवटा टिम मतलब दुईवटा चिज मिलेर चाहिँ अब हामीले त्यो चिजलाई अलि बेटर गर्न सक्यौँ. अनि उहाँले बुझाउने कुराहरू चाहिँ एकदम मजाले एक्सप्लेन गरिदिनुहुन्थ्यो. जे चिज हामीलाई एक्सप्लेन गर्नु थियो त्यो चिज पनि उहाँले बुझ्नुहुन्थ्यो र हामीले चाहिँ जस्ट मजाले कोल्याब भएर काम गऱ्यौँ.
यहाँको कर्मथलो पनि बागमती प्रदेश नै हो, यहीँ हुनुहुन्थ्यो हैन? Yes. जुन तरिकाले बागमती प्रदेशलाई हामीले कामको रूपमा हेरेको थियो, जागिर छ, घर छ, साथीभाइ छ, रमाइलो छ, रेस्टुरेन्ट, एलओडी छ, ठमेल छ, मात्रै रहेछ कि बागमती प्रदेशमा अरू पनि रहेछ? लाइक बागमती प्रदेश भन्ने बित्तिकै काठमाडौँ मेन क्यापिटल त काठमाडौँ हो नि त. सो अब हामीले चाहिँ के सोच्यौँ भने फर्स्टमा लाइक कति नहोला ठाउँहरू नहोला कि अब अनएक्सप्लोर्ड प्लेसेसहरू नहोला कि भन्ने. तर लाइक गातलाङहरू जस्तै नाम सुनेको पनि छैन कि मैले फर्स्ट टाइम सुनेको थिएँ कि. लाइक हामीले रिसर्च गर्दै थियौँ म्यानेजहरू बसेर, अनि लाइक गातलाङ भन्ने ठाउँ आयो कि. लाइक गातलाङ भन्ने ठाउँ लाङताङको एउटा बेस गाउँ सहर रहेछ कि. त्यहाँ लाइक ब्ल्याक भिलेज पनि भन्छ त्यसलाई होइन. सो लाइक त्यो ऊ गर्दा चाहिँ हामीलाई नि ऊ लाग्यो कि लाइक अनएक्सप्लोर्ड ठाउँहरू पनि रहेछ नि त बागमती प्रदेशमा होइन. अब त्यहाँको कल्चरहरू डिफ्रेन्ट थियो होइन. अब आई मिन यहाँको कल्चर र त्यहाँको सेम कल्चर डिफ्रेन्ट छ. जस्तै यहाँको तामाङ र त्यहाँको तामाङ डिफ्रेन्ट रहेछ क्या. लाइक कल्चरदेखि लिएर लाइक त्यहाँको रहनसहन, त्यहाँको भाषाहरू, लाइक इट वाज अल कम्प्लिटली डिफ्रेन्ट होइन. अनि लाइक त्यहाँको लाइक फुडहरू पनि अति नै डिफ्रेन्ट छ कि. अब यहाँको लाइक काठमाडौँमा बन्ने सेम फुड र त्यहाँको अति नै कल्चरल डिफ्रेन्ट छ होइन. टेस्टहरूदेखि लिएर हामीले जस लाइक अब वर्क काठमाडौँमा चाहिँ ओभरअल हामीले लाइक त्यो चाहिँ हेऱ्यो भने. तर लाइक ओभरअल बागमती प्रदेशमा चाहिँ हामीले धेरै कुराहरू एक्सप्लोर गर्नु पाएँ एज अ लाइक हुन्छ नि यो टिममा बसेर. अनि लाइक एज अ बिटिएस गाई होइन. लाइक अब मैले चाहिँ अब कति ठाउँमा चाहिँ लाइक दाइहरू सुट गर्दाखेरि यताउता पनि एक्सप्लोर गरेर हुन्थेँ कि. अनि लाइक कति कुराहरू फाइन्ड गर्दै थिएँ कि. लाइक अब टाइम ल्याप्स लिनु मिल्छ भन्दाखेरि लाइक कल्चरहरू अझै डेप्थमा बुझ्नु पायो त्यहाँको ऊहरू चाहिँ लाइक यो. सो 25 days wasn't enough. आई थिङ्क यस है? वाजन्ट इनफ. क्या लेन्सभित्रबाट हेरे बागमती प्रदेश र आँखाले घुमेको बागमती प्रदेश कतिको फरक पाउनुभयो? फरक त त्यति धेरै चाहिँ पाइनँ. तर मेन कुरा चाहिँ म 30 वर्ष यहीँ बसेको नि त, यहीँ जन्मेको, यहीँ हुर्केको हुँदाखेरि पनि मैले यहीँ नजिकको चिजहरू पनि देखेको रहेछ भन्ने कुरा चाहिँ एकदमै फिल भयो. अनि मेन कुरा चाहिँ बागमती प्रदेश नै भइसकेपछि बागमती प्रदेश भएको क्या फर्स्टमा चाहिँ. अनि के चाहिँ देखाउनु त सबजना अब सबलाई थाहा छ. सबलाई थाहा छ. अब सबले खिचिरहेको छ, सबै कुरा थाहा छ नि त. के चाहिँ खिच्ने त भन्दाखेरि त अनि पहिला सुरु चाहिँ अलिकति तनाव भएको त अब के चाहिँ नयाँ चाहिँ के दिने त होइन. अनि प्लस पोइन्ट चाहिँ हाम्रो मान्छे म्याम अनि टिम नै यस्तो दामी थियो कि उनीहरूले रिसर्च गरेर के गर्ने भन्ने कुरा चाहिँ पहिला सुरु नै एउटा लाइनअप चाहिँ बनाइसक्नु भएको थियो. प्लस त्यो हुँदाहुँदै पनि अब त्यो त छँदैछ, त्यो ब्याकअप छँदैछ, अर्को के चाहिँ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एक्चुअली टिम फर्म भइसकेपछि र इमेजिन नेपालमा ओके काम गर्ने भनेर भनिसकेपछि चाहिँ म पनि एक्चुली फेरि बसन्तपुर अझ एकदमै नजिकको ठाउँहरू पनि घुम्न थालेँ क्या होइन. के चाहिँ देखाउन सकिन्छ त, यहीँ नजिकको पनि के देखाउन सकिन्छ भनेर चिकन त्यसरी हिँड्दाखेरि चाहिँ जहिले पनि हिँडिरहेको ठाउँमा यस्तो दामी चिजहरू रहेछ क्या. त्यो कल्चरको कुरादेखि लिएर त्यो कार्भिङको कुराहरूदेखि लिएर त्यो पाटनमा गएको हरेक ढुङ्गाहरू हरेक पिल्लरहरू यस्तो मजाले कार्भ गरिएको छ. त्यो छुँदाखेरि पनि कसरी बनायो होला, कति वर्ष लगाएर बनायो होला होइन. यो कुरा त मैले कहिले पनि हेरेको रहन्छु क्या. अनि यहीँ भएर यहीँको नेवार भएर पनि मैले त्यसरी हेर्न सकेको रहन्छु. त्यो बाहेक पनि काठमाडौँ मात्रै नभएर काठमाडौँ बाहेक पनि बागमती प्रदेश तराईदेखि माथि लगभग तिब्बतसम्मको जुन चाहिँ डिस्टेन्स स्ट्रेच त्यो हेरिरहँदाखेरि चाहिँ त्यसै घुमिरहँदाखेरि चाहिँ त्यो डिफ्रेन्सको कुराहरू क्या. तल मान्छेहरूले कस्तो छ लाइफस्टाइल अनि माथि कस्तो छ लाइफस्टाइल, जियोग्राफीले कसरी फरक पारिरहेको छ. अनि जियोग्राफीले लाइफस्टाइललाई प्लस हरेक कुरालाई इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक कुरालाई कसरी चेन्ज गरिरहेको छ अनि कसरी चाहिँ मेबी त्यही होला चेन्ज कसरी डिफ्रेन्स भइरहेको छ भन्ने कुराहरू नै एकदम मजाले हेर्न पाएँ होला. So it was a good experience. Yeah, it was. So as a person के नयाँ देख्नुभयो जहिले पनि तपाईँ कर्पोरेट वर्ल्ड त्यो बिग हलहरू कर्पोरेट टाई सुट लगाएका मानिसहरूसँगको इन्टरेक्सन यो गर्नुहोस् जीवनमा यो गर्नुहोस् त्यो ऱ्याट रेसमा कसरी अगाडि बढ्ने कसरी पृथक हुने कसरी अरूलाई उछिन्ने भन्ने त्यो ट्रेनिङ गराइरहेको व्यक्ति जब आफै फिल्डमा हतियार लिएर ओर्लिन्छ र उसले के देख्छ र ऊ फर्किसकेपछि कति फरक पाउँछ आफूलाई. म त्यो कर्पोरेट वर्ल्डको त्यो हलमा दिने प्रेजेन्टेसन सेमिनारहरू गर्ने मान्छे हुँ कि म त यो रहेछ भन्ने आफूलाई केही चेन्ज आयो मान्छे? Oh my God, yo kuramo, I think for the last 15 days, I've been thinking about this. And why I've been thinking about this is, I write a lot. I write on a daily basis. Imagine Nepal start bhayapachi, Kriti knows this, we've exhausted 2 full packs of A4 sized paper because I've been writing like all the time. I write a lot. And
this journey, when I embarked on this journey, I embarked with a lot of curiosity. What can I learn about myself? And because मेरो त्यो corporate world को एउटा conditioning छ, for everything that we do, I ask myself, what did I learn from here? How did I grow from here? So I kept on writing down lots and lots of things. One of the main things I realized was I went on this journey, 25 दिन घुम्न पाउँछ, you know, corporate world मा हुँदाखेरि you have to get ready and you have to be out of the house by 9:30. Here we had to be out of the room by 5:30 in the morning because these guys are like sunrise, उठ्नु पर्यो. So here we thought, relax गर्न पाउँछ, none of that. So there was a lot of different kinds of pressure. It is a very different kind of pressure when you're traveling and you've got an agenda. हाम्रो agenda थियो, we have to make videos, we have to have an X number of contents, we've got a little script we have to follow. So all of that was there. How it changed me and what it made me realize, I came back a full circle. I realized I love the mountains, I love the wilderness, I love the nature, but inside my heart, I am a city girl. Inside my heart, I love being in the corporate world. I love that. So I think I am probably a contradiction in that way, that I came back a full circle and I realized I like the cities, I like the lights, I like that sound more. Nature for me is a great place to escape into, but I always want to come back. That's something I realized about myself. The best moment कुनै याद छ that you would always recall जब Imagine नेपालको कुरा आउँछ वा बागमती प्रदेश भन्ने शब्द आउँछ? 3 best moments भन्नु पर्दाखेरि I'll say number 1, हाम्रो टिमको एउटा बानी नै थियो सर, because of the fact that we started this journey as complete strangers. I didn't have a team when I started. I met Suraj and Amar and Sudeep and Kalpana ji, our guide who was always there with us. I met them, I think, 7 to 10 days before we traveled. We didn't really have proper time for an introduction, right? So for us, initially I knew it was very important for us to start and make a team culture and a team vibe, because without that you don't work properly. And team culture banaunda, you know, so champions, the word that we gave to ourselves was team vibe. Another thing was we will huddle every day before we start. So for me, those used to be the most amount of fun. The entire team would come together and huddle and we'd always scream, guys, I love you, I trust you. Okay, today let's not crash a drone. Today let's do this. And you know, it used to be so much of fun and we used to laugh together and we'd be like, how's the Josh? And somebody's like, hi, Racha, hi, you know, things like that. So I think for us that camaraderie that we had, team भित्रको जुन हाम्रो huddle, जुन एउटा माया, जुन एउटा त्यो थियो, that was great fun. Another thing that I really enjoyed in this entire experience is this, like my friends here. We made such wonderful friends with all the other creators. It's great to be a part of this fraternity, to be here. And of course, the third and possibly the most amount of fun has been the kind of response we've got on social media. You know, suddenly, and my Instagram is full of messages of gratitude and thank you for coming to this place and thank you for showing that about my culture. Thank you for doing this. I never knew you could do that. And I think these 3 things really made us happy, truly. What are you taking from Imagine Nepal? One would be a sense of humility, a sense of recognizing the privileges that we have living in Kathmandu. You know, we went to this place called Katlang, which is 152 kilometers from here. गाडी पनि पुग्छ त्यहाँसम्म, तर the lifestyle of the people there versus the lifestyle that we live here is completely and diametrically opposite. The schools that we have, the education that we are privileged enough to enjoy, I think यो कुरामा म अलि बेसी sensitized पनि भएको, just to understand that these things are there and we are so lucky to be here. We're so extremely privileged to be here. So एक sense of privilege and gratitude and humility पनि आएको. On the other side, maybe I also realized that there is so much more that we as a country need to do. We have a lot. I think that one of the biggest changes that we as a country need to make is the narrative that we are putting out into the world. We have to be a bit more serious about how we are going to brand Nepal internationally, because if we show it just as adventure, a lot of people may not be interested. So for me, this was one step in that. Kinaki activities video ma matra maile 5-6 यस्तो different खालको कुरा देखाएँ, which anybody can enjoy. So a lot of opportunity exists. There's a huge scope, and I think together we can work in order to take this forward. यहाँको बिचमा the weakest category कुन थियो यहाँको लागि? Where you ran out of time होला, resources होला, या limitation ले गर्दाखेरि चाहिँ आफूले चाहेको जस्तो पोर्ट्रे गर्न नसकेको कुनै category छ?
I will have to come back to landscape for that Alright. one. I will have to come back to landscape. And chill is to be blamed because it took the drone away. Biodiversity needs to be blamed for that. किन हाम्रो एउटा एकदम दामी footage छ त्यो probably कहीँ न कहीँ त्यो BTS चिलसँग मा छ। राखेको। चिलसँग छ. It's coming like this, right? You can like see it come and then suddenly the drone goes boom, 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 and then it falls and you see the free fall. And yeah, these are things that you cannot do anything about, I guess. Manasi, we've been hearing you talk and reflecting on your experience throughout the show. And I think you've quite emphatically used the word marketing, right? And when we talk about your nation to the world, your home to the world, what I see in other marketing packages, all the negatives are concealed in the positives. But when we talk about Nepal, I think the first thing that comes to a man or a woman who is trying to portray Nepal for donkeys of years now, the first thing is our negatives is in the forefront. Cut to, there are so many different entities dedicated to promoting Nepal to the world, probably marketing Nepal to the world. There are tourism entrepreneurs who have started great hotels, great places to stay, eat, have fun. There are quite a few airlines which are flying in the country and probably in and out of the country. A lot of foreign airlines who are attracted to bring in passengers to Nepal. The question is, are we marketing the country well enough? Or we are doing beyond words can express? We are doing a fantastic job. What do you think is the impression that you got out of this filmmaking experience in the Bagmati Pradesh? Sir, here is the point. I have been to Paris in the past. Paris, bolna bittike, what is the first thing you think of? Maybe the Eiffel Tower and people standing, looking wonderful in their gowns, flowing gowns, and having coffee, having a nice gâteau or something like that. Does that mean there's no poverty in France? Absolutely not. You have a refugee problem, you have people coming in, you have people begging on the streets as well. What we have to understand is, on the one hand, people like us, there's statistics and there's this thought about how a traveler who comes into Nepal is spending on average $50 a day. And on the other hand, when you think of a Nepali person that is portrayed internationally, you would normally picture somebody who's not so prosperous looking, if I may use it that way. We need to change the narrative. Our marketing is right. Our branding is not right. There is a difference here. The marketing done by individuals and by entrepreneurs is fine. They're showcasing their hotels, they're doing all of that. But as a country, as an economy, if we are supposed to structure this and format this correctly, our branding has to follow certain guidelines. I'm not saying you quash the creativity of creators, absolutely not. But what I'm saying is, when I got this platform, a show like Imagine Nepal, I could have said, oh my God, Gatlangma to धेरै poverty छ, तर मैले त्यो देखाएकै छैन. मैले त्यहाँबाट मैले के सिकेको, त्यो गातलाङको त्यो अनएक्सप्लोर्ड ठाउँबाट सेल्फ सस्टेनेबिलिटीको जुन कुरा मैले सिकेको, अथवा कल्चरलाई प्रिजर्भ गर्ने कुरा जुन मैले सिकेको, अथवा ह्याप्पिनेसको बारेमा जुन मैले कुरा सिकेको, त्यो देखाएको. So our focus, our lens, our little lens that we're looking at things from has to be vanilla colored and rose tinted if we are supposed to brand this country well. I will say the marketing efforts are good by individuals, by the hotel chains that are coming into Nepal, absolutely. But what are we as a nation doing is, we are not branding Nepal as a luxury vacation spot. And then we say $50 spend गर्ने मान्छे आउँछ. Obviously, people who want to spend $5,000 a day will go to a place that they think has got more luxury that offers them. So we have to be able to showcase every kind of thing that we have to offer so that we attract those kinds of people as well. Which is why I never shied away. If you see, there's in my biodiversity video, we got this chance on Imagine Nepal. The team had very kindly organized for us to stay at Jagatpur Lodge. The tent that I was staying in was for around $600 a night.
right? Jagatpur had sponsored this. We were staying in a $600 a night tent. I was absolutely unapologetic and unashamed about showing that on camera. There is a clip of that. Why? Because people outside need to know that glamping exists. It's only when outsiders come to know that glamping exists in Nepal, you can go to Chitwan and you can stay in this wonderful, majestic tent with proper air conditioning, great food. It is only when people know that exists that people who have that kind of money will be attracted to come in Yeah, and and spend. the same tent, if you want to choose for a boarding in Kenya, if you want to go there, probably it'll cost you $3,000 a night. Absolutely, which is why Nepal is still a better option. Also, हामी नेपालमा कतिको कुरा हामी offer गर्छौं which we don't talk so much about. I went to Cambodia around 5 years ago, I think. Cambodia, I went to this place called Siam Reap. It's got the Angkor Wat temple. It's got one temple, the biggest Hindu temple in the world, and lots of restaurants. You go 3 kilometers out of the city and there is wilderness. There is farmland and a few ATVs. That's it. But the way they are marketing and the aggressive marketing they do, they show those restaurants and they make that one temple so appealing that people want to go to Cambodia so much more than before. So I think maybe हाम्रो lens अलि shift हुनुपर्छ, हाम्रो marketing चाहिँ ठिकै छ, हाम्रो branding मा अलि फरक हुनुपर्छ जस्तो छ. All right, with that, thank you for being a part of Imagine Nepal. के भन्न चाहनुहुन्छ? I just want to say 2 words. Thank you for everything. For not just the Imagine Nepal team, not just Uptrendly, not just you both, but everyone really that's been a part of this. And it's not just our team. I think even the audience that has been watching us, I think y'all have been a part of our journey. Y'all have made us feel so loved, so comforted, because there have been difficult times. Yet the kind of love and comfort and support that we get is unbelievable. That is truly unimaginable. So thank you for that. र आज चाहिँ तपाईले for the first time मलाई एउटा सानो कुरा भन्नु भएन. के भन्न चाहनुहुन्छ सानो कुरा? मैले यति सानो That's it. Thank you. I'm All right. truly full of gratitude for accepting us and for loving us in the way they have. All right, big round of applause for हाम्रो बागमती प्रदेश मानसी. Thank you so much. All right.